लुक 7:31-35। यीशुले भन्नुभयो, यस पुस्तकका मानिसहरूलाई केसित तुलना गरौँ? तिनीहरू के जस्ता छन्? तिनीहरू त बजारमा बस्ने बालकहरू जस्ता छन्, जसले एकअर्कालाई यसो भन्दै हपार्दछन्, हामीले तिमीहरूका निम्ति बाँसुरी बजायौँ र तिमीहरू नाचेनौ। हामीले बिलाउन गर्यौँ र तिमीहरू रोएनौ। जोहन ब्याप्टिस्टमा दिने आए अनि तिनले न त रोटी खान्थे न त दाखरस पिउँथे, तिमीहरूले तिनलाई भूत लागेको छ भन्दछौ। मानिसको पुत्र आयो अनि उसले खायो र पियो अनि तिमीहरू भन्दछौ, हेर एउटा घिचुवा र पियाकर, कर उठाउनेहरू र पापीहरूको मित्र। बुद्धि ठिक हो भने कुरा बुद्धि अनुसार हेर्नेहरूले नै प्रमाणित गर्दछन्। यो हो प्रभुको वचन। परमेश्वरलाई धन्यवाद होस्।